कप चामललाई भिजाएर मिक्सी में घाममा राख्छु। चामल चाहिँ हल्का सुकेको छ, धेरै सुकाउनु पर्दैन। त्यसमा चाहिँ मैले ल्वाङ सुकमेलहरू हालेर अनि चामल हालेर पिन्न लगाएको छु मिक्सरमा। पिठो चाहिँ मैले यत्तिको बनाएको छु होइन, यहाँ चाहिँ अन्त खनाइसकेँ। यहाँ त मैले चाहिँ चामल नापेको भाँडाले नै चिनी नापेर हालेको छु। मैले चाहिँ एक कप र आधा हालेको छु चिनी मात्रै हालेको छु। अघि तताएको बटर चाहिँ मैले माथिबाट हालिदिएको छु। यसलाई चाहिँ मजाले हातले चलाउनु पर्छ। मैले चाहिँ पहिला चम्चाले चलाएको छु, त्यसपछि चाहिँ अनि हातले चलाउँछु अनि रेडी हुन्छ एकछिनको। अब मैले चाहिँ 2-3 घन्टाको लागि छोपेर राखिदिएँ भयो मैले भिजाएको। अब म हेर्छु है, सँग चलाउँछु हातले। बोतल लिएको छु, पकाइसकेँ मैले। अब मलाई यसलाई चाहिँ यहाँबाट कट गर्छु। रोटी चाहिँ बनाएर मैले सकाइसकेँ। यति बनेको छ, अलिकति चाहिँ मैले भगवान्लाई चढाइदिएको छु।